कहिलेको सिउने एउटी महिला आफ्नो जीवनदेखि धेरै निराश थियो उनको दुःखको कारण कसैले बुझ्न सकेन किनभने उनीसँग न त पैसाको कमी नै थियो न त उनको व्यक्तिगत जीवनमा कुनै समस्या नै थियो र उनी देख्न पनि निकै सुन्दर थिइन् सबैले सोच्छन् कि अब खुसी हुन अरू के चाहिन्छ र उनले धेरै मनोवैज्ञानिकहरूसँग भेट गरिन् तर सबै उपचार बेकार भए र बिस्तारै उनको निराशा आत्महत्याको विचारमा परिणत हुन थाल्यो उनलाई यो देखाउने दुखी जीवनभन्दा मर्नु राम्रो लाग्यो र उनले आफ्नो कार सहरबाट केही टाढा आत्महत्याको निम्ति पहाडतर्फ जान थाले पहाडमा पुग्नुभन्दा केही समय अघि उनले गाउँ बाहिर आवारा कुकुरहरूलाई रोटी खुवाउँदै गरेको एक मानिसलाई देखे उनको अनुहारमा खुसी र आँखाको सन्तुष्टि देखेर ती महिलाले रोक्न सकिनन् उनले तुरुन्तै ब्रेक लगाइन् र गाडीबाट ओर्लेर ती मानिस कहाँ पुगिन् र सोधिन् तिमी धेरै खुसी छौ म कहिले खुसी हुन्छु त्यो मान्छेले मुस्कुराउँदै भन्यो मलाई छ महिना अगाडि भेटेको भए सायद सारा संसारमा म जस्तो दुखी मान्छे देख्नुहुने थिएन मेरो छोरोको मृत्यु भयो साथी मेरी श्रीमती पनि छाडेर गइन् केही महिनासम्म यो संसारमा महिनौसम्म मुखबाट एक शब्द पनि निस्किएन जिउँदो लास जस्तै म यताउता घुमिरहे तर गत हिउँदको एक दिन जब म घर फर्कदै थिएँ त्यति बेला मलाई कोही मेरो पछि आउँदै गरेको महसुस गरेँ मैले एउटा सानो कुकुरलाई उसको साना खुट्टाले मलाई पछ्याइरहेको देखेँ उसलाई छुटकारा पाउन म हतार हतार आफ्नो घरतिर लाग्न थालेँ तर ऊ मेरो पिछा छोड्न तयार थिएन म गेट खोलेर हतार हतार घरभित्र पसेँ खाना खाएर सुत्न लाग्दा त्यो कुकुर रोएको आवाज मेरो कानमा पर्यो झ्यालबाट हेर्दा ऊ गेट बाहिर चिसो भइरहेको थियो मेरो मुटु फुट्यो मैले एउटा पुरानो कम्मल उठाएँ र त्यसमा कुकुरको बच्चा राखेँ र भित्र ल्याएँ मैले हतार हतार अलिकति दुध तातो पारेर खुवाउन थालेँ उसलाई छिट्टै दुध पिउँदै गरेको देखेर मनमा अनौठो सन्तुष्टि आयो अनि धेरै महिनापछि त्यो दिन फेरि मुस्कुराएको मैले थाहा पाएँ एउटा सानो निस्वार्थ पाइलाले धेरै खुसी दियो जस्तो लाग्यो आत्महत्याको कगारमा उभिएर जीवनमा फेरि उज्यालो देख्न थालेको छु त्यस दिनदेखि निस्वार्थ सेवा नगरेको कुनै दिन छैन एउटा अनाथालयमा म सडकमा कहिलेकाहीँ गरिबहरूको बिचमा कुनै न कुनै रूपमा खुसी बाँड्ने प्रयास गर्छु भन्यो त्यसपछि ती महिला केही नबोली फेरि आफ्नो घरतिर फर्कियो